आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम फर्मा अपडेटमा। म तारा र्याल। दर्शकवृन्द, हामी यस कार्यक्रममा विभिन्न औषधि र औषधिजन्य विषयवस्तुमा आधारित रही सम्बन्धित कलेज, औषधि कम्पनी, सङ्घ संस्था र व्यक्तिहरूको बारेमा जानकारी दिँदै आइरहेका छौँ। आजको कार्यक्रममा हामी त्रिभुवन विश्वविद्यालयबाट सञ्चालित विभिन्न फार्मेसी कलेजहरूमा पाठ्यक्रमको अवस्था के कस्तो छ भन्ने विषयमा जानकारी दिनेछौँ। यसै विषयमा छलफल गर्नको लागि हामीसँग इन्स्टिच्युट अफ मेडिसिनका हेड अफ डिपार्टमेन्ट प्रोफेसर डाक्टर बालमुकुन्द रेग्मी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई यस कार्यक्रममा। धन्यवाद छ ताराजी। सम्पूर्ण त्रिभुवन विश्वविद्यालयबाट सञ्चालित जति पनि कलेजहरू छन्, फार्मेसी अध्ययनरत कलेजहरू, त्यो मध्येको सबैभन्दा ठुलो सेन्ट्रल कलेज आइओएम होइन, त्यसको अवस्था कस्तो छ अहिले? अब यो प्रश्न तपाईँले गम्भीर प्रश्न गर्नुभयो। वास्तवमा हामी नेपालमै पहिलो फार्मेसी कलेज हौँ। हामीले हो आइओएम हामीले 1972 त्यहाँ चाहिँ सर्टिफाइड फार्मेसी सुरु गरेका थियौँ। भनौँ न, त्यो चाहिँ अहिलेको सिटिभिटीको डिप्लोमा कार्यक्रमको इक्विभ्यालेन्ट हो। र त्यो धेरै वर्ष चल्यो। चलिसकेपछि 2000 आएर हामीले बल्ल ब्याचलर्स प्रोग्राम ल्याउन सक्यौँ, बिफार्म कार्यक्रम, हजुर। र त्यसलाई अनि बिस्तारै हामीले सर्टिफिकेट प्रोग्राम चाहिँ हटायौँ। र पछि आइसकेपछि हामीले त्यसलाई मास्टर्स पनि ल्याउने, पिएचडी पनि ल्याउने, यी कुराहरू धेरैचोटि गऱ्यौँ। र खास गरी डिपार्टमेन्टको फोकस चाहिँ कहाँ रह्यो भने, अहिले भइरहेको यो बिफार्म कार्यक्रमको सट्टामा फार्मडी कार्यक्रम, सिक्स इयर प्रोग्राम ल्याउने, र मास्टर्स भन्ने नराखेर एकैचोटि पिएचडी प्रोग्राम राख्ने, जम्मा दुईवटा प्रोग्राम मात्रै चलाउने भन्ने कुरामा हामीले इम्फासिस दिइराख्यौँ, जोड दियौँ। तर त्यो कुरामा सम्भव हामीले आइओएमलाई पुरैलाई कन्भिन्स गर्न सकेनौँ। र त्यो नसकेको कारणले गर्दाखेरि हामीले न मास्टर्स प्रोग्राम ल्याउन सक्यौँ, न फार्मडी प्रोग्राम ल्याउन सक्यौँ। त्यो हिसाबले हामीले अहिले त्यही ब्याचलर्स प्रोग्राम चलाइरहेका छौँ। र जहाँसम्म कसरी चलिरहेको छ भन्नुहुन्छ, ब्याचलर्स प्रोग्राम राम्रो छ, सन्तोषजनक छ। अहिले हामीसँग 8-9 फुल टाइम फ्याकल्टी हुनुहुन्छ, सबै थाहै हुनुहुन्छ, फ्याकल्टी टिचर्स हो। त्यो हिसाबले हाम्रो राम्रो चलिरहेको छ। ल्याब चाहिँ अलिकति अपग्रेड गर्नुपर्ने अवस्थामा छ। जुन बिचमा यो फार्मडी भन्नुभयो, मास्टर इन फार्मेसी भयो, त्यो लिएर आउने कुरा छ, त्यो भनेको त सायद सम्पूर्ण विद्यार्थीहरूको लागि एउटा राम्रो कुरा पनि होला होइन। अनि त्यो लिएर आउने कुरामा किन हिचकिचाउनु भएको कि के भएको त्यो चाहिँ? यो यस्तो छ, सबभन्दा पहिला त हामीले विद्यार्थीलाई राम्रो भन्दा पनि देशलाई राम्रो, देशको हेल्थ सिस्टमलाई राम्रो भन्ने एङ्गलबाट सुरु गर्छौँ। र फार्मेसी भनेको एउटा पेसा हो, यो सर्भिस हो, यो सर्भिस एजुकेसन मात्रै होइन। हामीले फार्मासिस्टहरू प्रड्युस गरिसकेपछि त्यो फार्मासिस्ट चाहिँ फेरि फार्मासिस्ट टिचर नै मात्रै बन्छ र अर्को फार्मासिस्ट उत्पादन मात्रै गर्न मात्रै काम लाग्छ भने त्यतिखेर हाम्रो प्रोफेसनल जस्टिफिकेसन रहँदैन। हाम्रो प्रोफेसनल जस्टिफिकेसन त्यतिखेर रहन्छ जतिखेर हामीले उत्पादन गरेको फार्मासिस्टहरू सिँगै हेल्थ केयर सिस्टममा काम लाग्ने हुन्छन्, नभई नहुने हुन्छन्, र उनीहरूको योगदान अमूल्य भएर आउँछ। त्यसरी समाजले त्यसलाई रिकग्नाइज गरेपछि बल्ल हामी चाहिँ सफल एजुकेसन दिइरहेका छौँ भनेर सोच्न सकिन्छ। नत्र भनेदेखि अब हामीले मास्टर्स प्रोग्राम ल्यायौँ, त्यसपछि पनि विद्यार्थी के गर्छ, पाए मास्टरी गर्छ, नपाए पिएचडी पढ्छ, पिएचडी गरेपछि के गर्छ, पाए मास्टरी गर्छ, नपाएदेखि पोस्टडक गर्छ। यस्तो तरिकाले मैले धेरै वर्ष पहिला एउटा लेख पनि लेखेको थिएँ र त्यसमा चाहिँ यो कन्ट्याक्चुअल एजुकेसन भनेर एउटा लेखेको थिएँ। त्यसमा इक्जाम्पल चाहिँ मैले फार्मेसीको दिएको थिएँ, किनभने म फार्मेसी पढाउने मान्छे। र यसरी हामीले एकपछि अर्को गर्दै बेरोजगारहरू, शैक्षिक बेरोजगारहरू उत्पादन गर्नु हुँदैन भनेपछि कलेजहरू त भन्ने शैक्षिक बेरोजगार उत्पादन गर्ने कारखाना जस्तो भयो। त्यस्तो बन्न सक्छन्, हामीले विचार नपुर्याउँदाखेरि त्यस्तो बन्न सक्छन्, बनिरहेका छन्। जस्तो हेर्नुहोस्, अहिले आर्ट्समा कमर्समा केही वर्ष पहिला असाध्यै धेरै बेरोजगार हुन्थे, अहिले पनि हामीले शैक्षिक बेरोजगार यति धेरै छन् कि कोरिया जाँदाखेरि उनीहरूले मागेको भन्दा निकै बढी क्वालिफिकेसन भएका मान्छेहरूले एप्लाई गरिरहेका छन्। हाम्रो लोकसेवा आयोगले 10,000 कम मान्छेको एप्लिकेसन, मतलब मान्छे रिक्रुट गर्न चाहेको छ, तर 4,00,000 बढीले एप्लाई गरिसके। यी सबै कुराले के देखाउँछ भनेदेखि यो फार्मेसी क्षेत्रमा मात्र होइन, लगभग सबै जस्तो क्षेत्रमा हामीले शैक्षिक बेरोजगारहरू उत्पादन गरेका छौँ। र त्यो टियु आफैले पनि गरेको छ,
र टियुको एफिलिएसनमा अरू कलेजहरूले पनि गरेका छन्, अरू युनिभर्सिटीले पनि गरेका छन् र कतिपय अवस्थामा नेपाल बाहिरका शैक्षिक संस्थाहरूले पनि शैक्षिक बेरोजगार उत्पादन गरेका छन् र नेपालमा त्यो समस्या हामीले त्यसलाई ट्याकल गर्नु परिरहेको छ। त्यसकारण हामीले करिकुलम बनाउने फेजमा एउटा कुरा याद गर्नुपर्ने हुन्छ कि मैले उत्पादन गरिरहेको जुन शैक्षिक शक्ति हो, जनशक्ति हो, त्यो बेरोजगार रहने छैन। बेरोजगार नरहने मात्रै होइन, त्यसले सामाजिक उत्पादनमा महत्त्वपूर्ण भूमिका खेल्नेछ, त्यसले देशको अर्थतन्त्रमा सहयोग गर्नेछ र नेपालको सामाजिक सद्भावलाई खलबलिन दिने छैन र देशको सेक्युरिटीलाई त्यसले थ्रेड दिने छैन। यी चिजहरू दिन सकेन भनेदेखि त्यो शिक्षाको उपादेयता रहँदैन र त्यो हिसाबबाट हामीले फार्मेसीले गर्नुपर्ने काम के हो त, फार्मासिस्टले गर्नुपर्ने काम भन्दाखेरि मेरो सोचमा भन्नुहुन्छ भनेदेखि यस्ता छन्। एक त कन्भेन्सनल अहिलेसम्म भइरहेको परम्परागत रूपमा हामी औषधिको फर्मुलेसनमा लागिरहेका छौँ, जुन फार्मास्युटिकल्स भनेर उद्योगहरू छन् नि, उनीहरूले एपिआई अथवा त्यसको चाहिँ नि एक्टिभ इन्ग्रेडियन्ट उनीहरूले बनाउँदैनन् सामान्यतया है। उनीहरूले के गर्छन्, बाहिरबाट हो एपिआई ल्याउँछन्, एक्सिपिएन्ट्स भन्छौँ हामी, त्यसमा थप्ने गर्ने चिजहरू ल्याउँछन्। ल्याइसकेपछि बिरामीको अगाडि लगाएर पस्किन मिल्ने खालका फर्मुलेसन भन्छौँ हामी त्यसलाई, ट्याब्लेट अथवा क्याप्सुल अथवा सुई, यो चाहिँ बनाउने काम उनीहरूले गर्छन्। यो पाटो हाम्रो डराइरहेको छ नेपालीहरूको। र दोस्रो, नेपालीहरूले धेरै काम गरिरहेको, नेपाली फार्मासिस्टले काम गरेको भनेको प्रशासनमा पनि हो, औषधि व्यवस्था विभाग भन्नुहोस् अथवा हस्पिटलहरूमा नगण्य मात्रा मात्रै फार्मासिस्टहरूले डिस्पेन्सरको रूपमा काम गरिरहेका छन्। र त्यसबाहेक रिटेल सप पसल हो, कम्युनिटी फार्मेसी। अब यो कम्युनिटी फार्मेसीमा वास्तवमा फार्मासिस्टहरू निकै कम छन्, उनीहरू धेरै गइसकेको अवस्था छैन। त त्यसो भने हाम्रो यो सर्भिस असाध्यै खड्किएको चाहिँ कहाँ हो त भन्ने प्रश्न हामीले केलायौँ। केलाउँदाखेरि हामीले के बुझ्यौँ भनेदेखि यो हस्पिटलमा हो, यो क्लिनिकल सेटअपमा हो, यो पेसेन्ट केयरमा हो। त्यसो भनेदेखि पेसेन्ट केयरको लागि अथवा बिरामीलाई सर्भिस दिनलाई सक्ने खालको फार्मासिस्टहरू हाम्रो आजको आवश्यकता हो, तर भएको छैन, तर हुन सकेको छैन। हामीले हेल्थ केयर टिममा रहेर अरू मेम्बरले जस्तै, भन्नाले प्रिस्क्राइब गर्ने डाक्टरले जस्तै, अथवा ल्याबमा काम गर्ने एउटा टेक्निसियनले जस्तै, अथवा एउटा रेडियोग्राफरले जस्तै, हामीले पनि बिरामी हरेक बिरामीसँग टचमा रहेर उनीहरूलाई सेवा दिन सक्छौँ कि सक्दैनौँ त भन्ने कुरा रह्यो। हामीले दिएका छौँ, डिस्पेन्सरको रूपमा मात्र त्यो दिन सकेका छौँ, तर डिस्पेन्सरको मात्रै भूमिकाले अब पुग्दैन। औषधि डिस्पेन्सिङको साथसाथै त्यहाँ धेरै कुराहरू गर्नुपर्ने हुन्छ। एक त काउन्सिलिङको कुरा छ, उस औषधि बिरामीले सही तरिकाले पाइरहेको छ कि छैन, सही तरिकाले उपयोग गरिरहेको छ कि छैन, औषधि जुन बजारमा आइरहेका छन् त्यो बिरामीको लागि सुइटेबल हो कि होइन, इभ्यालुएसनको कुराहरू पनि छन्। क्लिनिकल फार्मेसीको बेसमा भएर जानु पर्यो, हो, क्लिनिकल फार्मासिस्टको पनि काम गर्नु पर्यो, साथसाथै उसले डिस्पेन्सरको पनि काम गर्नु पर्यो। र एउटा बिरामीसँग बिरामीलाई चिनेर बिरामीको म्यानेजमेन्टमा पुरै वान टू एक एक बिरामीमा है, हामीले होलसेलमा गरेर पुग्दैन, एक एक बिरामीमा उसको म्यानेजमेन्टमा, उसको हेल्थ केयरमा हामी संलग्न हुनु पर्यो। त्यो संलग्न हुने सबैभन्दा बेस्ट उपाय के हो त भन्दाखेरि उसले हस्पिटल केयर, क्लिनिकल केयर अथवा पेसेन्ट केयर, यसमा ऊ लाग्नु पर्यो। अफकोर्स त्यहाँ अरू पनि छन्, जस्तो जनस्वास्थ्यको कुराहरू छन्, प्रिभेन्टिभ कुराहरू छन्, यो पाटोमा म जान चाहिँ, तर हस्पिटलमा बिरामीको केयरमा काम गर्ने हो भनेदेखि उसले गर्नुपर्ने एजुकेसन भनेको कस्तो हो त भन्दाखेरि अहिलेको जस्तो बिफार्म प्रोग्राम होइन, त्यसको लागि चाहिँ फार्मडी प्रोग्राम भनेर अमेरिका लगायतका देशहरूमा जुन आइरहेको छ, अहिले भारतमा पनि आइसकेको छ, तर नेपालमा पनि आएर एकचोटि कोलास भएको, नेपालमा आएको छैन। डाक्टर अफ फार्मेसी हो, म त्यसमा आउँदैछु। नेपालमा आयो वास्तवमा केयुको राम्रो केही हदसम्म कुराकानी पनि भएको थियो, फार्मडीतिर हामी जाने, इन्डस्ट्रियलतिर उहाँहरू जाने भन्ने खालको यो अलिकति यो इन्फर्मल कुराहरू पनि भएको थियो। उहाँहरू चाहिँ गर्न सक्नुभयो, हामीले सकेनौँ। हामीले गर्न नसकेको देखेपछि उहाँहरूले के गर्नु भने पोस्ट ब्याक सहित नै सहित, मतलब आफ्टर ग्रेजुएसन नै सहित 3 वर्षे एउटा पोस्ट ब्याक क्युलरेट फार्मेसी भनेर एउटा चाहिँ फार्मडी प्रोग्राम उहाँहरूले चलाउनु भएको थियो 3 वर्षे। र त्यसले किन यो आवश्यकता फुलफिल गर्न सकेन भन्ने तपाईँलाई लाग्छ होला, त्यो नसक्नुको कारण चाहिँ के हो भनेदेखि विद्यार्थीहरू त्यो 4 वर्षमा जुन ट्रेनिङ पाए नि ब्याचलर गरुन्जेल, त्यो ट्रेनिङ पाउने बेलामा उनीहरू चाहिँ काँचो माटोबाट एउटा अलिकति अप्ठ्यारो खालको माटोमा कन्भर्ट भइसकेका थिए। त्यो विद्यार्थीलाई अब लगेर
अर्को तीन वर्ष थप दिएर ऊ चाहिँ फेरि त्यो राम्रोसँग हेल्थ केयर टिममा चाहिँ मिक्सअप हुन सक्ने खालको मेन पावर बन्दैन. त्यस कारण हाम्रो भनाइ के हो भनेदेखि सुरुदेखि नै ब्याचलर्स प्रोग्राम यो बिफार्म भन्ने प्रोग्रामको सट्टामा एउटा फार्मडी भन्ने प्रोग्राम इन्ट्री लेभलकै प्रोग्राम्स छ वर्षै आउनुपर्छ भन्ने हामीले चाहिँ त्यहाँनिर मान्यता राखेको हो. दुर्भाग्यवश हामीले त्यो काम गर्न सकेका छैनौँ. कहिलेसम्म आउँछ यसमा केही छ यसको फिक्स डेट योसम्म आउँछ है भन्ने जो जति पनि त्रिभुवन विश्वविद्यालयबाट बी फार्मेसी ग्रेजुएट हुनुहुँदैछ उहाँहरूको लागि सायद खुसीको खबर पनि हुन्छ होला कि अब नेपालमै मास्टर आउँदैछ है त्रिभुवन विश्वविद्यालयमै मास्टर इन फार्मेसी आउँदैछ अथवा फार्मडी नेपालमै हुँदैछ त्यो पनि त्रिभुवन विश्वविद्यालयबाट भनेर कहिले आउँदैछ यो अहिले यो मास्टर्स प्रोग्राम त धेरै पहिला पनि आउँथ्यो. हामीले फार्मडी प्रोग्राम खोजेको भएर त्यो नआएको हो. अब चाहिँ हामी पनि कहाँनिर पुगेका छौँ भने अलिकति कम्प्रोमाइज गरेर मास्टर्स प्रोग्राम र पिएचडी प्रोग्राम ल्याउँदै गर्ने र पछि यो फार्मडी प्रोग्रामतिर लाग्ने भन्ने खालको हाम्रो पनि एउटा साइकोलोजी बनिसकेको छ. यस्तो छ डिपार्टमेन्ट लेभलबाट हामीले पास गरेर यो आयोगमा पठाएका छौँ. हाम्रो चाहिँ मास्टर्स प्रोग्राम र पिएचडी प्रोग्राम लन्च गर्नु पऱ्यो. त्यसको लागि यस्तो यस्तो आवश्यकताहरू छन् यति म्यान पावर यति ल्याब अपग्रेड गर्यो भने सकिन्छ भनेर त्यो कुराहरू हामीले राखिसकेका छौँ. त्यो हिसाबले अब आउँदो एक दुई वर्ष मैले डेडलाइन किन दिन सक्दिनँ भने नि हाम्रो डिपार्टमेन्टले यसमा पुरै डिसिजन गर्न सक्दैन. यो टियुको लेभलबाट स्वीकृति प्राप्त हुनुपर्छ र आइएमको लेभलबाट यसको चाहिँ नि इम्प्लिमेन्ट हुनुपर्छ. त्यो हुनाले अब हामीले चाहिँ यो डिपार्टमेन्टको लेभलबाट यही बेलामा भइ नै हाल्छ भन्न सकिने त होइन. तर मलाई लाग्छ आउँदा दुई वर्षभित्रमा हामीले मास्टर्स प्रोग्राम र पिएचडी प्रोग्राम यो दुइटा सायद लन्च गर्न सक्छौँ होला. अब फार्मडी प्रोग्राम आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ कहाँनिर छ भनेदेखि अब भारतमा आइसक्यो अमेरिकामा आइसक्यो र अब बिस्तारै नजिक नजिक छ हो नजिक नजिक छ. अब उहाँहरूको हावा यतातिर पस्दैछ बिस्तारै. त्यो हावा पस्दै आइसकेपछि हाम्रा डक्टरहरूलाई त्यो फिल हुन्छ. एकचोटि के फिल हुन्छ भन्दाखेरि यदि फार्मडी गरेको त्यो म्यान पावर हामी कहाँ थियो भनेदेखि मैले पनि प्रोपर फार्मास्युटिकल केयर पाउन सक्थेँ भनेर कुनै दिन एउटा ठुलो नेतालाई फिल भएको दिन अथवा ठुलो डक्टरलाई नेतृत्वमा रहेको डक्टरलाई फिल भएको दिन यो काम हुनसक्छ. अहिलेसम्म त्यो फिल हुन सकेको छैन. तर फिल नहुने बेलासम्म जति पनि फार्मेसी पढ्दै हुनुहुन्छ उहाँ स्टुडेन्टहरू चाहिँ मर्कामा परिराख्नुपर्नेछ. अब यसलाई मर्का भनेर बुझ्नुभन्दा पनि त्यो मौका जुन हो नि त्यो मौकाबाट उहाँहरू बस्नुभएको छ वञ्चित हुनुभएको छ. यसमा दुई वर्ष थपेपछि फार्मडी हुन्थ्यो. फार्मडी भएपछि फार्मास्युटिकल केयर अथवा हस्पिटल केयर पेसेन्ट केयरमा हेल्थ केयरमा एउटा छाती फुकाएर पार्टिसिपेट हुन सकिन्थ्यो होइन. त्यसबाट बिरामीहरूलाई पनि धेरै फाइदा हुन्थ्यो. त्यो चिज चाहिँ नि हुन सकेको छैन. त्यो देशमा पनि बिग्थ्यो विदेशमा पनि बिग्थ्यो. जस्तो अमेरिकामा हाम्रा विद्यार्थीहरू गइरहेका छन् नि जानुपर्ने बाध्यता पनि छ. अब उनीहरू जाँदाखेरि फार्मडी भएको भए चाहिँ केही पनि नहेरिकन सरासर रजिस्ट्रेसनतिर उहाँहरू जान पाउनुहुन्थ्यो. त्यो पाएको छैन. त्यहाँ दुःख गरेर चक्कर धेरै चक्कर भोगेर मात्रै उहाँहरू त्यतातिर जान पाउनुभएको छ. अब त्यो विदेश जाँदाखेरि पनि अलिकति अप्ठ्यारै भइरहेको छ. नेपालमै बस्दाखेरि पनि भने जस्तो सर्भिस दिन सकिराखेको छैन. त्यो हिसाबमा अलिकति वञ्चित हुनु परेको हो. तर हामीले जुन डिग्री दिएका छौँ बी फार्मकै डिग्री दिएकाहरूमध्ये आई थिङ्क वी आर द बेस्ट. हाम्रा विद्यार्थीहरू रोजामा छन् भनेपछि अबको दुई वर्षमा जति पनि बाहिर जाने कति बाहिर इच्छाले जानुभएको छ भने कतिजना चाहिँ मास्टर ग्रेजुएट गर्नको लागि भए पनि बाहिर जानुपर्ने बाध्यता छ. अबको दुई वर्षमा अब मास्टर त्रिभुवन विश्वविद्यालयमै सञ्चालित भयो भने हाम्रो लागि सम्पूर्ण फार्मेसी स्टुडेन्टको लागि खुसीको खबर भन्न सकिन्छ. हो खुसीको खबर हो र थप एउटा भेन्यु भन्छ. जस्तो अहिले के उलेर पोखराले त गरिरहेका छन् इभन पूर्वाञ्चलले पनि मास्टर्स प्रोग्राम चलाइसकेको छ. त्यो हिसाबमा पनि मलाई लाग्छ हामी धेरै प्रेसरमा छौँ. यो नल्याइकन हुँदैन हुने अवस्थामा छ र हामी आउँदैमा अब यहाँ कायापलट त हुँदैन. टियुले पनि सुरु गरेपछि केही थप विद्यार्थीहरूले नेपालमै मास्टर्स प्रोग्राममा पढ्न पाउने चाहिँ हुन्छ. हाम्रो फार्मेसी प्रोफेसन भनेको हरेक दिन अपडेट भइराख्नुपर्ने होइन. शिक्षा पनि इज डे अपडेट भइराख्नुपर्ने र प्रोफेसन पनि. तर त्रिभुवन विश्वविद्यालयको जति पनि पाँचवटा कलेजहरूमा सञ्चालन हुने पाठ्यक्रमहरू छ सिलेबस त्यसमा अहिले 19 वर्ष भइसक्यो अहिलेसम्म अपडेट नभएको अवस्था छ. प्रोफेसन हरेक दिन अपडेट हुनुपर्ने छ तर सिलेबस 19 वर्षसम्म अपडेट भएको छैन के भन्नुहुन्छ यहाँ यसमा के छ भनेदेखि
पहिला त जतिखेर यो करिकुलम आयो त्यतिखेर हामी एउटै मात्रै क्याम्पस थियौँ, आङ्गी क्याम्पस, महाराजगञ्ज क्याम्पस। र त्यतिखेर हामीले झन्डै झन्डै के गर्थ्यौँ भने बजारमा कस्तो खालको परिवर्तन आएको छ त्यसलाई पनि त्यहाँभित्र इन्क्लुड गरिकन पढाउने र पढ्ने काम गर्थ्यौँ। परीक्षा पनि त्यही हिसाबले हुन्थ्यो। पछि आएर हामीले एफिलिएसन बाँड्यौँ। एफिलिएसनमा अरू कलेज आइसकेपछि अब महाराजगञ्ज क्याम्पसको शिक्षकले अहिले यस्तो खालको परिवर्तन आएको छ बजारमा, मार्केटमा यस्तो छ, त्यस कारण म यो पढाउँछु भनेर नमिल्ने ठाउँमा हामी पुग्यौँ। किनभने जाँच हुँदाखेरि ठ्याक्कै करिकुलममा जस्तो छ जस्ताको तस्तै दायाँ बायाँ गरेर जाँच गर्न सकिँदैन र हरेक ठाउँमा उस्तै ठ्याक्कै त्यो कम्युनिकेसन गरेर सबै ठाउँमा चेन्ज गर्न पनि सकिँदैन। त्यो भएपछि हामी दायाँ बायाँ नगर्नेमा गयौँ। अब त्यसपछि हामी करिकुलम परिमार्जन गर्नुपर्छ भनेर लागेका हौँ। कति वर्ष भयो लाग्नुभयो? यो धेरै वर्ष भयो। यो चाहिँ आजभन्दा 6 वर्ष पहिला पनि हामीले एकचोटि ड्राफ्ट बुझाइसकेका थियौँ। त्यो ड्राफ्ट अपडेट भएन र पछि चाहिँ फेरि अर्को करिकुलम कमिटी बन्यो। अर्को करिकुलम कमिटीले पनि समयमा गर्न भ्याएको थिएन। हामीले के गर्यौँ भनेदेखि त्यस्तो गर्नु हुँदैन, त्यो कमिटीले हामीले ताकेता गरेको गरै गऱ्यौँ। भर्खरै मात्रै त्यो कमिटीले पनि बुझाइसकेको छ। त्यसपछि डिपार्टमेन्टले पनि त्यसलाई अनुमोदन गरेर पठाइसकेको छ। अब वर्कसप कहिले गर्ने भन्ने ठाउँमा यो रहिराखेको छ। सम्भवतः 2 हप्तादेखि 2-1 महिनाको बिचमा भनौँ न, 2 हप्तादेखि 1 महिनाको बिचमा हामीले वर्कसप गरिसकेका हुन्छौँ। अब आउँदो इन्टेकदेखि, यानि मङ्सिर 1 गतेदेखि पढाइ हुने त्यो ब्याचको लागि चाहिँ हामीले नयाँ करिकुलमबाट पढाउँछौँ। भनेपछि अब अपडेट हुने पाठ्यक्रमलाई 6 वर्ष कुर्नु पर्दैन? पर्दैन। तर यस सँगसँगैमा अर्को चिज पनि भन्छु, हाम्रो यो करिकुलम अपडेट भए पनि त्यस्तो कायापलट हुने गरी अपडेट भएको छैन, त्यो हुने कुरा पनि हुँदैन। हाम्रो करिकुलम पुरानो भयो भनेर कतिपयको सोच रहेको छ, त्यो पनि होइन। यसबिचमा हार्डली सानो सानो पोर्सनहरू चेन्ज भएका छन्, तर त्यसको मेन पोर्सन जस्ताको तस्तै नै छ। किन भन्दाखेरि हाम्रो फार्मास्युटिकल फिल्डमा, हाम्रो प्रोफेसनमा जसरी परिवर्तन भएको छ त्यसलाई रिफ्लेक्ट गरेर करिकुलम रिभाइज हुने हो। अहिले नेपालको परिप्रेक्ष्यमा भन्नुहुन्छ भनेदेखि 2 वटा चिजहरू भएका छन्। एउटा, सरकारले हरेक अस्पतालमा, ठुला अस्पतालमा, सरकारी अस्पतालमा आफ्नै फार्मेसी हुनुपर्छ भनेर व्यवस्था गरेको छ। त्यो चिज हाम्रो करिकुलममा रिफ्लेक्ट हुन्छ, जुन पहिला थिएन। पहिला पनि थियो, ड्रग कमिटीको बारेमा हामीले पढाउँथ्यौँ, हस्पिटल फार्मेसीको बारेमा पढाउँथ्यौँ, ड्रग इभ्यालुएसनको बारेमा पढाउँथ्यौँ। तर पढाए पनि हरेक अस्पतालमा आफ्नो फार्मेसी हुनुपर्छ भनेर त पढाउँदैन थियौँ नि। हो, त्यो कम्पोनेन्ट एउटा हो, त्यो कम्पोनेन्ट एउटा आइरहेको छ, होइन, इम्प्लिमेन्ट भइसकेको अवस्था हो। र अर्को के छ भन्दाखेरि, यो फार्मेसी कमिटी अथवा ड्रग कमिटी हरेक अस्पतालमा हुनुपर्छ भन्ने कुराहरू पनि अहिले पास भएर आइरहेको हुनाले ती चिजहरू चाहिँ नि त्यो तपाईँहरूले अहिले भनौँ न, हामीले अहिले पस्किराखेको जुन करिकुलम छ त्यो करिकुलममा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरानै करिकुलममा पनि। अब नयाँ करिकुलममा पनि त्यसमा ठुलो भिन्नता हुँदैन, तर यस्तो व्यवस्था छ भनेर भन्न पाइने चाहिँ भएको हो। र अरू चिजहरूमा धेरै अन्तर छैनन्। जस्तो इन्सपेक्सन जाँदाखेरि आइओएमले इन्सपेक्सन गर्न, कलेज इन्सपेक्सन गर्न पठाउँदाखेरि यदि भर्खर 2 महिना भयो म आएको भनेर कुनै फ्याकल्टीले भन्यो भने सरी तपाईँ त काउन्टमा हुनुहुन्न, हाम्रो लिस्टमा पोस्ट भेरिफाई भएको छैन भनेर हामीले भन्छौँ, र त्यही अनुसार सिट चाहिँ सिट दिनमा अलिकति कटौती गर्छौँ। इन्सपेक्सन जाँदाखेरिमा खबर गरेर जानुहुन्छ या यत्तिकै जानुहुन्छ? यो यस्तो छ, हामीले केही समय खबर नगरी पनि गयौँ, तर खबर नगरिकन जानु चाहिँ उचित होइन रहेछ। कसरी खबर चाहिँ गर्नुपर्ने मतलब यो मान्यता रहेछ। किन भन्दाखेरि कतिपय अवस्था हामीले के भेट्यौँ भने नि, ए आज त हाम्रो बिदा थियो, यहाँबाट टिम जान्छ, उहाँ बिदा भनिदिन्छ प्रशासनले, हामीले केही पनि गर्न सक्दैनौँ। त्यस हुनाले अहिले हामीले के गर्छौँ भने खबर त गर्छौँ, तर धेरै अगाडि होइन, ठिक्क जानुभन्दा अगाडि खबर गर्छौँ। र खबर गरिसकेपछि वास्तवमा त्यो के छ तपाईँको पहिल्यै भन्नुहोस् है, क्लेम गर्नुहोस् भनेर हामीले धेरै पहिला एउटा लिस्ट पनि पठाएका हुन्छौँ। शिक्षकको नामहरू लेख्नुहोस्, तपाईँहरूको ल्याबको साइजहरू लेख्नुहोस्, त्यहाँ भएको इन्स्ट्रुमेन्टको लिस्ट गर्नुहोस्, गराएका प्र्याक्टिसहरूको रेकर्ड पठाउनुहोस्। यो सबै चिज हामीले क्याम्पससँग पहिल्यै मागेका हुन्छौँ, र त्यो हाम्रा इन्सपेक्टरहरूसँग हातमा हुन्छ, र गएपछि उहाँहरूले भेरिफाई गर्नुहुन्छ। र शिक्षकहरूमा कतिपय अवस्थामा के देखियो भनेदेखि, इन्सपेक्सन जाँदाखेरि शिक्षक हुनुहुन्छ, विद्यार्थीलाई सोद्धाखेरि यो शिक्षक चिनेकै छैन भन्छन्। त्यो भइसकेपछि हामीले डिजिटल एटेन्डेन्स गराउन थाल्यौँ शिक्षकको पनि।
त्यहाँ त्यो कागजमा गरेर पुग्दैन र त्यो डिजिटल रेकर्ड हामीले खोज्छौँ कुन कुन बेलामा कति कति बजे आएर उहाँले हाजिर गर्नुभएको छ हामी त्यो हेर्छौँ तर टिचरको प्रेजेन्स एब्सेन्स डिजिटल रेकर्ड त लिनुभयो तर प्रेजेन्ट भएकै टिचरहरूले क्लास लिनुभएको छ कि छैन त्यसको रेकर्ड त लिनुभएको छैन तपाईँहरूले त्यो हामीले गर्न सकेका छैनौँ तर त्यसमा हामीले प्र्याक्टिकल रेकर्डहरू खोज्छौँ नि त तपाईँहरू यसरी खबर गरेर इन्सपेक्सनमा जाँदाखेरिमा जस्तो आज इन्सपेक्सनमा आउँदैछौँ है भन्नुहुन्छ त्यति बेलामा उहाँहरूले त्यो तपाईँहरू आउने पिरियडमा मात्र राम्रो गरेर नराम्रो कुरालाई छोपेको पनि त हुनसक्छ त्यो हुनसक्छ तर अहिले के भन्छन् भन्दाखेरि यो ट्रान्सप्यारेन्सीको कुराले नि हामीले वान वे ट्रान्सप्यारेन्सी गर्न मिल्दो रहेछ उहाँहरूको पनि अधिकार हो म माथि इन्सपेक्सन हुँदैछ यसरी सेन्टरबाट हामीलाई हेर्न आउँदैछन् यो थाहा पाउने उहाँहरूको अधिकार पनि सुरक्षण गर्नुपर्ने भएको हुनाले हामी खबर चाहिँ खबर गरेरै जान्छौँ त्रिभुवन विश्वविद्यालय र जति पनि सेन्ट्रल कलेज आइओएम भन्दा अरू पनि त्रिभुवन विश्वविद्यालयबाट सञ्चालन भएका फार्मेसीका कलेजहरू त्यसको पाठ्यक्रमको अवस्था के छ त्यसमा फरक यहाँले अरू विश्वविद्यालयको भन्नुभएको अरू विश्वविद्यालयको हकमा केयुले भर्खरै मात्रै परिमार्जन गर्यो लगभग दुई डेढ महिना विश्वविद्यालयबाट जति पनि पाँचवटा कलेज होइन त्रिभुवन विश्वविद्यालयको सबै ठाउँमा हेर्ने भनेको आइओएमले मात्रै हो फार्मेसीको करिकुलम जुन छ नि त्यो करिकुलम आइओएमको करिकुलम नै सबैतिर लागू हुन्छ इन्सपेक्सन गर्ने पनि आइओएमले नै हो इम्प्लिमेन्ट गराउने पनि आइओएमले नै हो परीक्षा लिने पनि आइओएमले नै हो रिजल्ट निकाल्ने नै हो यो सम्पूर्ण चिज आइओएमले आफै गर्ने भएको हुनाले टियुको अरू ठाउँबाट केही पनि हुँदैन हामी कार्यक्रमको अन्तिममा छौँ अन्तिममा सम्पूर्ण कलेजमा पढ्ने विद्यार्थीहरूलाई फार्मेसीको भविष्यको योजनाहरू के छ एकचोटि बताइदिनुहोस् न फार्मेसीको भविष्य निकै उज्जवल छ र यो योजना भनेर एकजना मैले अथवा एउटा त्रिभुवन विश्वविद्यालयले अथवा यी चार पाँचवटा विश्वविद्यालयले मात्रै गर्ने पनि होइन यो एक एक फार्मासिस्टको डेडिकेसनमा भर पर्छ हामी हरेक फार्मासिस्टले आफूलाई चुस्त राखेर आफूलाई केन्द्रमा नराखिकन बिरामीलाई र समाजलाई केन्द्रमा राखेर जतिखेर हामी फार्मास्युटिकल केयर दिन थाल्छौँ त्यो बेलामा आधी जसो फार्मेसीको इमेज आफै उठेर जान्छ यहाँलाई एउटा उदाहरण दिउँ केही वर्ष पहिलासम्म यस्तो पनि भएको थियो औषधि व्यवस्था विभागले औषधि पसल दर्ता गर्नको लागि फार्मासिस्ट अथवा एसिस्टेन्ट फार्मासिस्ट को सर्टिफिकेट चाहिन्छ त्यो मान्छे चाहिन्छ भनेर व्यवस्था गर्यो तर हामीमध्ये कतिपयले के गर्यौँ भने सर्टिफिकेट चाहिँ सजिलैसँग अर्कालाई बरो गरिदिउँ अथवा भाडा लिएकोसम्म पनि कुराहरू आइरहेका छन् र त्यो भइसकेपछि त्यसमा निकै नै मतलब टिका टिप्पणी भइसकेपछि अहिले त्यो निकै कम भएर गएको जस्तो देखिन्छ एउटा अर्को हामी फार्मासिस्टहरूले पेसेन्टलाई कस्तो व्यवहार गरेका छौँ पेसेन्टले त्यही अनुसारको हामीप्रतिको छवि निर्माण गर्छ इमेज बनाउने गर्छ हामीले पेसेन्टलाई कतिपय डाइरेक्ट आफै सेवा दिन सकिन्छ कतिपय हामीले सेवा त दिन सक्दैनौँ फार्मेसी सेवा उसले खोजेको होइन तर उसले अर्को खालको सेवा खोज्यो अथवा कुनै एक्सपर्ट डक्टरलाई भेट्न खोज्यो अथवा एउटा ल्याब टेस्टको बारेमा बुझ्न खोज्यो भनेदेखि त्यसमा पनि हामीले गाइड गरेका छौँ कि छैनौँ हामीले त्यो पेसेन्टलाई फार्मासिस्ट भनेको बडो हेल्पफुल हेल्थ वर्कर हो भनेर इमेज छोडेका छौँ कि छैनौँ त्यो कुराले फार्मासिस्टप्रतिको यो समाजको हेराइ निर्माण गर्ने गर्छ र अब एउटा अन्तिममा म तपाईँलाई के भन्छु भने फार्मासिस्टहरू जति पनि यो फार्मेसीमा हामी पढ्न आएका छौँ राम्रो विश्वविद्यालयमा पढेर मात्रै कुनै राम्रो फार्मासिस्ट हुने पनि होइन अथवा राम्रो फार्मा इन्डस्ट्रीमा अथवा युनिभर्सिटीमा अथवा गभर्मेन्टमा गएर जब पाएर काम गरेर मात्रै इमेज बन्ने पनि होइन यो कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भने जस्तो हरेक व्यक्तिको आफ्नो व्यक्तित्व हुन्छ सेल्फ डिसिप्लिन हुन्छ सेल्फ स्टडी हुन्छ नबुझेको कुरा उसले कतिको साथीहरूसँग सोध्छ कि अन्त कतैबाट रिसोर्सहरू हेरेर हुन्छ कि उसले आफूलाई कतिको अपडेट गर्छ ती सबै कुराहरूमा हुन्छ र यदि इफ युआर 100% डेडिकेटेड एन्ड अनेस्ट टु युर सेल्फ यु विल ह्याभ अ भेरी ब्राइट फ्युचर इन फार्मेसी महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धन्यवाद थ्याङ्क यू सो मच दर्शकवृन्द आज हामीले इन्स्टिच्युट अफ मेडिसिनका प्रोफेसर डाक्टर बालमुकुन्द रेग्मीसँग रहेर
त्रिभुवन विश्वविद्यालयबाट सञ्चालित विभिन्न फार्मेसी कलेजहरूमा पाठ्यक्रमको अवस्था के कस्तो छ भन्ने विषयमा छलफल गर्यो। यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो? यदि कार्यक्रमको बारेमा थप जानकारी, जिज्ञासा, सुझाव र सल्लाह भएमा हाम्रो हेल्थ टेलिभिजनको इमेल एड्रेस info@healthtvnepal.com र यहाँको फोन नम्बर 01449311 सम्पर्क गर्न सक्नुहुनेछ। साथै हाम्रो युट्युब च्यानल हेल्थ टेलिभिजन नेपाल सर्च गरी हामीसँग जोडिन सक्नुहुनेछ। हस्त, आजलाई फर्मा अपडेट कार्यक्रम यति नै। आगामी हप्ता यस्तै नयाँ विषय वस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।